गन्तव्य नेपालको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता जस्तै आज पनि हामी नयाँ ठाउँ एक्सप्लोर गर्न गइरहेका छौँ। खासमा हाम्रो गन्तव्य माछापोखरीबाट केही माथि गाउँमा रहेको झरनासम्म पुग्ने थियो। तर अहिले कोरोनाको कारण देखाउँदै उक्त ठाउँमा जानको लागि बन्देज गरिएको रहेछ। त्यसपछि हामी केही बेर अल्मलियौँ। केही समयपछि हामी त्यही बाटो हुँदै पुगिने ककनीसम्म जाने निदो गऱ्यौँ। वर्षाको मौसम रहेकोले बाटो केही बिग्रिएको थियो। पानी पर्यो जस्तै त खाले के हो र यस्तो निस्क्यो के स्ट्यान्डको के हुनै सक्दैन कसरी निस्क्यो त्यो त्यहाँ ढुङ्गामा ठोकेर लचक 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 हुँदै नुवाकोट जिल्लामा पर्ने ककनी काठमाडौँबाट 25 किलोमिटर दूरीमा पर्छ। मौसमले त्यति साथ नदिए पनि हामी करिब 1 घन्टामा ककनी पुग्यौँ। ककनी पुगेपछि भने हामीलाई मौसमले राम्रो साथ दियो। हेलो, हामी अहिले ककनी आइपुग्यौँ। जस लास्ट आवरमा आएर मौसमले एकदम राम्रो साथ दिइरहेको छ। होप अझै योभन्दा बढी पनि राम्ररी साथ देला। लेट्स सी। छिनमै बादलले ढाक्ने अनि छिनमै खुल्ने त्यहाँको मौसमले हाम्रो समय रोमाञ्चक बनायो। समुद्री सतहबाट करिब 2000 मिटर उचाइमा रहेको ककनी पिकनिक स्पटको रूपमा पनि चिनिन्छ।
त्यहाँबाट देखिने काठमाडौँ उपत्यका र आसपासको दृश्यले जो कोहीको मन लोभ्याउँछ। काठमाडौँबाट नजिकै फ्रेस हुनको लागि पनि प्राय मानिसहरू त्यहाँ पुग्ने गर्छन्। यदि ठाउँको उचित व्यवस्थापन र बाटो सहज भएमा पर्यटकहरूको लागि ककनी गतिलो गन्तव्य हुन सक्छ। दुई चार शब्दहरू आजको बारेमा अब हामी अहिले ककनीमा छौँ। ककनीबाट अब हामी काठमाडौँ फेरि फर्किने त्यसमा चाहिँ अब सूर्यचौरको बाटो चाहिँ बिग्रिया छ, जान मिल्दैन अरे, साइकल मात्रै जान्छ अरे, मोटरसाइकल जाने कुरै भएन। अब हामी जुन बाटोबाट आयौँ त्यो बाटोबाट फेरि फर्किँदैछौँ। स्टे ट्युन, गन्तव्य नेपाल। अब यो पानी एकछिनमा चाहिँ रोकिन्छ।